हेलो नमस्ते सबैजनालाई तपाईलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा अनि म चाहिँ मन्सा योगी अनि आज मेरो साथमा हुनुहुन्छ म चाहिँ जेनी लिम्बू अनि आज चाहिँ हामी 4 प्याकेट्स करेन च्यालेन्ज गर्न आँटेको हामीसँग चाहिँ सह देखा न मोमो चाहिँ थोरै ल्याएको खान सकिँदैन अनि अन्डा अनि यहाँ चिसो पनि छ हामीसँग चाहिँ धेरै खान सकिँदैन नि त आन्न वेस्ट हुन्छ भनेर धेरै ल्यायो भने आउँदैन त लागोस् न मैले भन्नु नि अलिकति ठिक्क भयो है अब हामी खान्छौँ ला यो चाहिँ काटै चुरो गर्न भयो अनि अघिदेखि यो गर्नु कस्तो भयो यो चाहिँ हाम्रो 2 प्याकेट्स हो है 2 प्याकेट्स हो चिसो भएछ है कति छिटो केही छैन अनि अघि निकालेको यो यस्तो बिजोगले राखिरहेको छौँ हामीले त्यहाँनिर सबै आयो होला मोल्दैन क्या झिनी राम्ररी यो अख्राको भयो क्या यो सबै हेर ठिकै छ कहिले कहिले लाइफमा एडजस्ट गर्नुपर्छ भनेको यो हुन्छ पुग्यो कि आऊ छैन के हुन्छ च्यालेन्ज गर्ने होइन को पनि खानु पाइने जे सब मान्छे एकछिनै फोन आयो हेलो होइन भन्नु खोजेको क्या च्यालेन्ज म सक्दिनँ यत्तिकै गरौँ ल च्यालेन्ज चाहिँ गर्नु है जसरी भए पनि त्यस्तो टाइम टेबल नराखिकन क्या खाऊ न ल जसले छिटो खाइसक्यो त्यसले नै जित्नु भयो मेरो त जितोसित होइन केही छैन भयो को खाऊँ न सुनमा चेयर्स गरेर है ल हामीले चाहिँ स्टार्ट गऱ्यौँ है त चिसो भइसक्यो होला दुइटै भयो के भन्छ अब एउटा भरे किन दुइटा काँटाले खानु भएको भन्नु यो यस्तो यो घोल्नु मात्रै ल्याएको है एउटा चाहिँ खास चाहिँ तर अब ठिकै कस्तो डर लाग्यो म खानु सबै हाल्नुपर्ने रहेछ मसला पिरो हो तेरो एकचोटि हेर्नु पर्दैन खाएको मेरो त हातै गल्यो त के भयो मैले मोमो चाहिँ हातले खाइदिएको
भयो गर्दै हताले मोमो त के भन्नु न छोड्नु यो मोमो चाहिँ हामीले आफै घरमा बनाएको भेज मोमो है टिस्यु पनि ल्याएन नाको लाग्यो भन्दै लाग्छ अब एउटा कोफ्ता माथि पकाउ एउटा कोफ्ता माथि पकाउ मैले फर्स्ट मुकबाङ भिडियो भनेको छैन मेरोमा दुई थियो क्या हो मेरोमा थियो होला यत्रो प्रकाश हाल्दा पनि नानी मेरै हेर्दैछु त Okay. I'm sorry मान्छेले बोल्दा कसरी खान्छ है च्यालेन्जमा क्या सिकाना यसो काटेर म त यो भन्दा ए बुलडक त अलिक पिरो लाग्दैन करेन्टको त फाल्टुमा खाएँ त तिमी प्लास्टिक भयो खुबै च्यालेन्ज गर्छु भन्छ
पनि काट्नु सक्दैन त हौ एक प्याकेट लिएको भन्थ्यो नि थोरै हुन्छ नि त अब आउँथ्यो होला एक प्याकेट लिने मान्छेले 8 प्याकेट खान्छ दस प्याकेट पनि होला अभिषेक गुरुङले अनि च्यालेन्ज पे हुन्छ नि त उसलाई हाम्रो रक्षा दोषलाई धेरै सम्झेको छु हामीले यही भिडियोबाट अब ऊ चाहिँ अर्को भिडियोमा आउँछ दानमा अन्डा गरेर हाँस्नु पर्छ ऊ त खानु पनि सक्दैन नि त पिरो तर म पनि खान सक्दिनँ त्यति तर खाइसक्नु आँटिसकेँ खान सक्दिनँ यसले जतिको खानु सक्दिनँ यसलाई ग्यास्ट्रिक भएर मात्रै अहिले खानु नसकेको कि अस्ति कन्याको चटपटे तल पिरो भएको थिएन नि म त आँसु निस्केर भगवान् मोमो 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 पनि अघि खाएर आएको अरे सबै अघि साथी म त सकेँ मैले हालेँ ल यसले चाहिँ त अब हामी आनन्दले खान्छौँ गएको चाहिँ त्यो पनि खाएँ अन्डा चाहिँ खान सक्छु म भयो मैले अघि मोमो खाएँ क्या नअगाएँ क्या मोमो नखानु पर्छ कतिखेर हौ करमा हौ कस्तो रिस उठ्दो हामी चाहिँ यत्रो खाँदैथ्यौँ कि गफ गर्दै अनि खाइसकेर भरे भिडियो पनि इन गरिसकेको थियौँ भरे त उयो नै भएको रहेन स्टोरेज फुल भएर नि के भयो भिडियो त त्यही पनि ठिकै छ यहाँसम्म यति भएको छ भने धेरै धेरै धन्यवाद प्लिज सबैजनाले सपोर्ट चाहिँ गरिदिनु होला एन्ड सी यु इन द नेक्स्ट भिडियो ओके बाई बाई